दर्शकबिन तपाईँलाई फेरि पनि स्वागत छ। जय मिसी, आज हाम्रो साथमा हुनुहुन्छ फेरि पनि विक्रम राणा मगर जी। उहाँ प्रचारक हुनुहुन्छ, कलाकार हुनुहुन्छ, डाइरेक्टर हुनुहुन्छ र मिडियाकर्मी पनि हुनुहुन्छ। र आज विशेष गरी उहाँले इस्टरको समयमा विशेष केही महत्त्वपूर्ण जानकारी दिन चाहनुहुन्छ। साथसाथै इसाईहरूले किन क्रिसमस मनाउँछन्, इस्टर मनाउँछन् अथवा गुड फ्राइडे मनाउँछन्, विभिन्न चाडपर्व किन इसाईहरूले मनाइरहेका छन् त नयाँ नयाँ चाडपर्व, यस विषयमा उहाँले केही स्पष्टीकरण दिनुहुन्छ। तसर्थ सुरुदेखि अनुसार हेरेर साथ दिनुहोला। हजुरलाई स्वागत छ। हस्, नमस्ते, जय मसीह। अब कुरा सिधै कुरातिर लागौँ होइन। जस्तो इसाईहरूले चाडपर्व मनाउनु हुँदैन भन्छन्, पुरानो करेर कतिपय चाडपर्वहरू मनाउँदैनन्, तर अहिले आएर मानिसहरूले नयाँ नयाँ चाडपर्वहरू सृष्टि गरिरहेका छन् र मनाइ पनि रहेका छन्। तीमध्ये धेरैजनाले भनेका छन् कि इस्टर पनि एउटा मानिसले बनाएको परम्परा हो, क्रिसमस पनि मानिसले बनाएको परम्परा हो र गुड फ्राइडे पनि मानिसले बनाएको परम्परा हो भन्दैछन्। अहिले संसारभरि क्रिस्चियनहरूले यो चाडपर्व मनाइरहेका छन्, यो कतिको उचित हुन्छ? यो बाइबल अनुसार हजुर, बाइबल आधारित जसले जिउँछ, जसले बाइबल अनुसार र बाइबल आधारित काम गर्दछ भने त्यो चाहिँ उचितको कुरा हो। तर जसले बाइबल विपरीत काम गर्छ र परमेश्वरको नै विपरीत आफ्नो स्वार्थको लागि मात्रै गर्छ भने त्यो चाहिँ उचित कुरा होइन। एउटा रमहाटको रमाइलो संसारमा चाडपर्व आए, जस्तै नन क्रिस्चियन गैर क्रिस्चियनले दसैँ तिहार आएको अनुसारै त्यो रमाइलो एउटा पर्वको रूपमा त्यो पुग्न जान्छ। तर गहिराई जब गहिराई यो एकदमै पावरफुल कुरा हो। एउटा प्रभु येशू ख्रीष्टको पुनरुत्थान, जुन गुड फ्राइडे र जुन आजको दिन शनिबारको दिन र जुन शुक्रबार असल शुक्रबारको दिन र जुन आइतबारको दिन उहाँ बौरी उठ्नु भएको छ, त्यो चाहिँ एकदमै शक्तिशाली कुरा हो। यसलाई नै इसाई या कसैले मान्दैन भने यो बाइबल हेर्न पनि बेकार छ, यो पढ्न पनि बेकार छ र परमेश्वरको वचन नै पालन गर्दैन भने त्यो चाहिँ बाइबल आधारितको कुरा पनि रहेन। त्यसकारण यो गुड फ्राइडे भनेको चाहिँ एकदमै राम्रो हो हामी मानिसको लागि, तर परमेश्वरको लागि चाहिँ फेरि गुड फ्राइडे होइन, एउटा ब्याड फ्राइडे नै भएको हुन्छ। किन कष्टकरको समय छ, अहिले पनि उहाँ छिहान जुन शुक्रबारको दिन उहाँलाई क्रुसमा टाँगिन्छ भने आज शनिबारको दिन चाहिँ उहाँ छिहानमै हुनुहुन्छ र भोलि बिहान भोलिको दिन जुन छन् आइतबारको दिन चाहिँ उहाँ बौरी उठ्नु भएको कुराहरू, त्यो दिन चाहिँ एउटा प्रभुको निम्ति पनि हाम्रो निम्ति पनि त्यो खुसीको कुरा भएको कारण यो इस्टर चाहिँ मनाएको हो। अर्थात् इस्टरलाई चाहिँ एउटा शक्तिको रूपमा, एउटा परमेश्वरले गर्नुभएको आश्चर्य कर्मको रूपमा, सांसारिक कुरामा र जुन देखासेखी संसारमा पनि र परमेश्वरले मात्रै होइन एउटा ठुलो ठुलो ओहदामा भएको सरकारमा रहेको व्यक्तिले पनि त्यो बाइबल जब गहिराईसँग स्टडी गरेर जान्छ अन्त राम्रोसँग अध्ययन गर्छ भने त्यहाँ ठुलो ठुलो एउटा राजाहरूले नै त्यहाँनिर चाहिँ यो मानिस चाहिँ निर्दोष छ, हेरोद राजा लगायत रोमी साम्राज्यको एउटा फलामे शासक, फलामको शासक एकदमै पावरफुल शासकको व्यक्तिले पनि, रोमी शासक भनेको चाहिँ एउटा फलामे फलामको भन्दा पनि बहुत पावरफुल एउटा शासक भनेर भनिएको छ। त्यसकारण त्यस्तो पावरफुल एउटा शासकले पनि, एउटा राजाहरूले पनि, एउटा त्यहाँको धर्मगुरुहरूले पनि यो चाहिँ मानिस निर्दोष छ भन्दा भन्दै पनि यो बाइबलको कुराहरू एक पछि अर्को अहिलेसम्म सुरुवातदेखि अहिलेसम्म पुरा भएकै कारण यो बाइबल आधारित छ र बाइबलमा जिउनुपर्छ भन्ने कुरा हो। र कतिले त रक्सी जाडेर आफू खुसीले खाएर पनि रमाइलो मनाइरहेछ, त्यो कुरालाई चाहिँ हामी मान्दैनौँ, जुन त्यो सम्बन्धी हामी सहमत छैनौँ। जस्तो यो गुड फ्राइडे किन मनाउँछन् होइन एउटा कुरा, अर्को यो इस्टर किन मनाउँछन् अलिक बताइदिनु, किनभने विशेष गरी हिन्दूहरूलाई थाहा हुँदैन, बुद्धिस्टहरूलाई थाहा हुँदैन र कतिजना इसाईहरूलाई पनि थाहा छन् तर त्यत्तिकै मनाइरहेका हुन्छन्। कतिले के भन्छन् इस्टर भन्ने एउटा स्टारर भन्ने एउटा गैर यहुदी एउटा अन्य जाति परम्पराबाट पनि प्रेरित भएर चाहिँ यो मनाएको हो भन्ने एउटा गलत प्रकारको नकारात्मक सन्देश पनि समाजमा गइरहेको छ। त्यसैले अलिक बताइदिनु के हो त यो इस्टर के हो, गुड फ्राइडे के हो, के कारणले यो मनाइन्छ, यसमा कस्तो खालको सम्झनाहरू हामीले गर्नुपर्ने हुन्छ, यसको विधि के हो,
यसै विशेष गरी हामीले जुन एउटा असल शुक्रबार अर्थात् गुड फ्राइडे किन मनाउँछौँ भन्दाखेरि हामी मानिसको निम्ति अरू हरेक शुक्रबार आउँछ नि त तर वर्षको यही समयमा चाहिँ असल शुक्रबार गुड फ्राइडे किन भन्छ त अरू बेलाको चाहिँ गुड फ्राइडे होइन र होइन त्यो हो एउटा अर्को कुरा के हो भन्नुहुन्छ भने विशेष गरी चाहिँ एउटा शुक्रबारको दिन चाहिँ उहाँले हामी मानव जातिको निम्ति थुकाई कुटाई सहनुभव क्रुस समय उहाँले पिताको आज्ञालाई आज्ञाकारितापूर्वक उहाँले पालन गर्नुभएको कारण र उहाँ क्रुस समय हाम्रो निम्ति विभिन्न प्रकारको बलिले चाहिँ हाम्रो पाप क्षमा नभएको कारण विभिन्न पशुको बलिले रगत बगाएर पाप क्षमा नभएको कारण मानिसलाई नै मानिस जातिलाई मानिसकै रगत चाहिएको कारण त्यही पनि हामी जस्तो पापीको रगतले होइन निष्कलङ उहाँ न विवाह गर्नुभयो न उहाँ व्यभिचार गर्नुभयो न यहाँ विवादमा फस्नुभयो न त उहाँले धेरै समयसम्म नै गर्नुभयो एउटा 33.5 वर्षको समयमा 3 वर्षदेखि लिएर उहाँले सेवा यस संसारमा गर्नुभयो र आफ्नो पिताको आज्ञाकारितामा उहाँ जिउनु भए लगायत विभिन्न कुरामा उहाँ चाहिँ एकदमै मानिसभन्दा एकदम पावरफुल तरिकाले भिन्न तरिकाले यस ठाउँमा प्रस्तुत हुनुभयो त्यस कारण उहाँ चाहिँ त्यो मात्रै होइन एकदमै संसारले नै मानिसले त बताए मैले अघि नै भनिसकेँ कि एउटा शक्तिशाली एउटा उच्च ओहदामा रहेको व्यक्तिहरूले पनि उहाँलाई मानेका थिए यसको त कुनै दोष छैन भने प्लियातसले भनेको थियो रोमी शासकले भनेको थियो विभिन्न एकदम उच्च तहको व्यक्तिले भने तापनि विभिन्न पुजारीहरूले एकदम पावरफुल एउटा पढी लेखेको व्यक्तिहरूले भने तापनि यसको कुनै दोष छैन यो व्यक्ति राम्रो छ भन्दै पनि त्यो भिडको एउटा उथल पुथलको कारण भिडको कारणले गर्दा चाहिँ उहाँले विभिन्न सजाय भोग्नुपर्ने भयो विभिन्न कुरा हुनुपर्ने भयो तर पनि उहाँको चाहिँ एउटा सबै भिडले उहाँलाई दोषारोपण गरे तापनि उहाँको सत्यता चाहिँ त्यागिएन त्यसकारण एउटा सत्य व्यक्ति जो छ सत्यमा जुन अडिन्छ त्यस व्यक्तिले चाहिँ जति हजारौँ भिड भए पनि लाखौँ भिड भए तापनि तर त्यो भिडले केही पनि गर्दैन सत्य भनेको सत्य नै हुन्छ भनेर उहाँले स्पष्टसँग परमेश्वरको पुत्र हाम्रो निम्ति हाम्रो पापको उद्धारको निम्ति र हामीलाई अनन्त जीवन दिनका लागि उहाँ शुक्रबारको दिन उहाँले थुकाई कुटाई चुटाई खाएर जुन क्रुसमा जानुभयो भने शनिबारको दिन उहाँ चिहानमै उहाँ रहनुभयो र जुन आइतबारको दिन चाहिँ उहाँ बोरी उठ्नुहुन्छ त्यस कारण चाहिँ गुड फ्राइडे भनिएको र जुन इस्टर भनेको चाहिँ एकदमै पावरफुल जुन कुरा सृष्टिले पनि भूकम्प आएको छ होइन चियानहरू उग्रेको छ यस्तो पावरफुल जुन मानिसले सोच्नै नसक्ने कुराहरू त्यहाँ भएको छ सृष्टिले पनि एउटा मानिस मर्दाखेरि भूकम्प आउँदैन अर्को त के छ भने कस्तो कुरा गर्नुहुन्छ भने जस्तै मेरो नाम विक्रम राणा मगर अब मेरो नाममा कुनै शक्ति छैन तर उहाँको येशु नाममा यति पावरफुल शक्ति छ कि येशु नाम मात्रै काफी छ येशु नाममा शक्तिशाली छ त्यसकारण त्यो शक्तिलाई चाहिँ दुरुपयोग गरेर मानिसहरूले घृणिततिर लगेर तासिएको मात्रै हो तर येशु चाहिँ साँचो परमेश्वर र उद्धारकर्ता हुनुहुन्छ भन्ने कुरा हामी जब बाइबल पढ्छौँ र जब जति पनि अर्को पनि हामी देख्न सक्छौँ विश्वमा सबैभन्दा धेरै किनिने र सबैभन्दा महँगो पुस्तक भनेको बाइबल किन किन्नु पर्यो त्यो किन लानु पर्यो किन त्यत्रो व्यापार हुनु पर्यो किन महँगो हुनु पर्यो तर त्यसभित्र रहस्य लुकेको छ त्यहाँ त अगमबाडी बताएको छ अर्थात् हुनुभन्दा अगाडि वर्तमानकाल भूतकाल भविष्यकाल सबै जोडिएको छ अनि त्यो कुरा चाहिँ हुन्छ हुँदैनन् भनेर मानिसहरूले हेर्नका लागि किलाउनका लागि त्यो मात्र होइन 66 पुस्तकहरू छ त्यो मात्र होइन त्यो पुस्तकमा त्यो भित्र राजनीति पक्षदेखि लिएर डक्टर सबै त्यस कारण डक्टरहरू या नर्सहरूले पनि म पहिला पनि भनेको छु र अहिले पनि भन्छु उहाँहरूले पनि नर्स हुनुभन्दा अगाडि त्यो बाइबल किनेर पढ्नुपर्छ पढेको छ र डक्टर हुनुभन्दा अगाडि पनि त्यो बाइबल पढेको हुन्छ र अर्को चाहिँ विशेष कुरा चाहिँ एउटा मन्त्री संसद र उच्च अहदामा रहेको व्यक्तिले पनि त्यो पढेर राजनीतिको कुराहरू गरिराखेको हुन्छ सबै मानिसले पढ्या हुन्छ त्यसकारण त्यो एक त महँगो अर्को त त्यहाँ धेरै
पावरफुल शक्तिको कुरा र एउटा साधारण भन्दा साधारण मानिसले र एउटा हामीले लेखेको पुस्तक जस्तो होइन, त्यो चाहिँ एकदमै जुन शब्द एउटा एउटा अक्षरको पनि त्यो भुइँमा पोखिएको छैन। अब म बोल्दै गर्दा मेरो मिस्टेक हुन्छ, कतिपय गलत हुन्छ, तर उहाँको बोली उहाँले लेख्नुभएको एक अक्षर पनि यो धरती यो पृथ्वीलाई पुगिराखेको कारण सबैले त्यो बाइबल जलाउन सके छैन। जलाए तापनि एउटा 100 जलायो भने 2000 निस्किसके। जस्तो इस्टर, अब इस्टरमा वास्तवमा के भएको हो होइन, सन्डे किन मनाइन्छ र कतिले भनौँ न यो इस्टर जुन क्रिस्ट येशूको भनौँ न मृत्युबाट पुनरुत्थान भयो भन्ने कुराहरू छ, यो मृतकबाट जीवित हुने र यो पुनरुत्थानमा के फरक छ अलिक बताइदिनु, किनभने मृतकबाट धेरैजना जीवित भएका छ नि त। क्रिस्ट येशू आफैले पनि त धेरैजना मरेकालाई बिउताउनु भएको थियो, नयाँ करार पुरा करार पनि यो मरेकालाई चाहिँ उहाँले बिउताउनु भएको थियो, तर पुनरुत्थान र यो बिउताउनु के फरक छ, जीवित भएर आउनुमा के फरक छ अलिक बताइदिनुहोस् न। ठिक छ, धन्यवाद तपाईँको प्रश्नको लागि। यो चाहिँ के छ भन्नुहुन्छ भने पुनरुत्थान भनेको चाहिँ के हो र तपाईँले अर्को के भन्नुभयो, जीवित मृत्युबाट जीवित हुने भनेको किन धेरै जिजस क्राइस्ट मृत्युबाट जीवित हुनुभन्दा अगाडि पनि जिजस क्राइस्ट आफैले पनि के आश्चर्य कर्म गरेर चाहिँ मरेकाहरूलाई जीवित पार्नु भएको थियो होइन, एलियाको मतलब त्यो गर्नुभएको थियो, लाइसाले पनि त्यो गर्नुभएको थियो, हजुर हजुर, यस्ता कुराहरू छन्। तर यो कुरा चाहिँ के हो भन्दाखेरि, तर पहिलो आफैले एउटा पुस्तकमा लेखिएको अर्थात् अगमबाडी भनेको कुरालाई चाहिँ पारित हुँदै आएको र पहिलो जीवित हुने व्यक्ति चाहिँ येशू नै हुनुहुन्छ। त्यसकारण हामीले चाहिँ पहिलो पुनरुत्थान पुनरुत्थान हुनुभएको व्यक्ति चाहिँ उहाँ नै हुनुहुन्छ भनिकन उहाँ हामी चाहिँ उहाँलाई मान्दछौँ। अब अरू कोही पछिबाट भए त्यो के अलौकिक के आफू खुसीको एउटा मन्त्रतन्त्रले पनि भएका कुराहरू छन्, के भएको छन्, अझै कतिपय भयो होला, तर पहिलो विभिन्न कुराले भएकाहरू छन् र उहाँ स्वयं प्रभु येशू ख्रीष्टले लाजरसलाई पनि गरेको कुराहरू छन्, सबै कुरा त्यहाँ धेरै कुराहरू छन् बौरी उठाएर, तैर पनि एउटा अगमबाडीको रूपमा चाहिँ यसो हुनेछ, यस क्रुसमा जानेछौ, तिमीले कुटाई थुकाई चुटाई खानेछौ र तिमी पहिलो दोस्रो तेस्रो दिन पहिलो दिनमा तिमी यस्तो हुनेछ, क्रुसमा जानेछौ, तेस्रो दिनमा तिमी यस्तो, अनि तेस्रो दिनमा चाहिँ तिमी बौरी उठ्नेछौ, पहिलो दोस्रो तेस्रो दिनमा चाहिँ बौरी उठाइ लानेछौ भनेर जुन अगमबाडी भनियो, जुन वचन बाइबलमा छ, त्यो अनुसारको जीवन चाहिँ येशूमा भएको कारण हामी उहाँको इस्टर ऱ्याली मनाउँछौँ, उहाँको गुड फ्राइडे मनाउँछौँ र उहाँ चाहिँ पुनरुत्थान हुनुभयो। पुनरुत्थान कसरी हुनुभयो भने उहाँ चाहिँ पुनरुत्थान मात्रै हुनु भएन तर उहाँ स्वर्गारोहण पनि हुनुभयो। त्यति फरक छ होइन त, धेरै फरक छ। अरू त अब बिउते पनि, तर बिउतिसकेपछि मरेर कहाँ गए, फेरि मृतक लोकमा गएको पनि हुनसक्छ, नरकमा गएको पनि हुनसक्छ, फेरि उहाँले अर्को प्रतिज्ञा गर्नुभएको छ, फेरि म आउनेछु। हजुर, त्यो कारणले हामी मानिस जातिको लागि उहाँ आउनुभएको कारण, उहाँ कसरी क्रुसमा टाँगिनु भयो, कसरी हामी जस्तो पापीको लागि उहाँ जन्मनुभन्दा अझै त्यो अहिले पुनरुत्थानको बारेमा मात्रै भएको कारण मैले जन्मेको कुरा गरिनँ, तर उहाँको क्रिसमसको कुरा पनि जुन भन्नुभयो हजुरले, जन्मोत्सव उहाँको जन्मेको कुराको पनि के छ भन्दाखेरि, उहाँ जन्मिँदै हुनुहुन्छ है भन्ने कुरा चाहिँ अगमबाडी भएको छ, जन्मिनुभन्दा अगाडि नै होइन, अनि जुन त्यो अगमबाडी भएकै अनुसार नै प्रभु येशू जन्मिनु भएको कारण उहाँ चाहिँ साधारण मानिस होइन, त्यस कारण उहाँ चाहिँ 100% मानिस र 100% परमेश्वर हुनुहुन्छ भनेर जति पनि बाइबल विद्वान अनि बाइबललाई भित्र गहिराईसँग बुझ्ने व्यक्तिहरूले भन्दछ। त्यस कारण अरू कुनै परमेश्वर छैन र अर्को कुरा, अरू परमेश्वर संसारमा भए तापनि एकले अर्कालाई डहाको रूपमा एक आफैलाई मात्रै हुनुपर्छ, मलाई मेरो चेलाहरूलाई हुनुपर्छ, आफ्नै समुदायलाई चाहिँ धेरै हुनुपर्छ भन्ने सन्दर्भमा हुन्छ भने क्रिस्चियन जुन ख्रिस्टको दृष्टिकोण हेर्नु न, सबै मानिसलाई निको पार्ने एउटा बिसाउने एउटा शनिबारको दिन हामी शनिबारको दिन रमाइलो गर्छौँ, हाम्रो नेपालमा सबै छुट्टी मनाएर कोही चर्च जाने जान्छन् अन्त कोही रमाइलो गर्नुहुन्छ भने विदेशतिर आइतबार हुन्छ,
त्यो समयमा पनि उहाँले त काम गर्नुभएको थियो क्या होइन अनि आज्ञाकारिता यदि उहाँ हुर्किँदै गर्नुहुँदा सानो बेलामा पनि आज्ञाकारितामा बुवा आमाको एउटा अन्डरमा रहेर उहाँले भन्नुभएको कुरामा मान्नुभयो त्यसपछि चाहिँ उहाँ साँच्चीकै सेवामा लाग्नुभएको कुराहरू हामी देख्छौँ त्यसकारण यो एकदमै दोष्न सजिलो छ अर्को कुरा उहाँको कुनै दोष न त स्त्रीसँग नराम्रो सम्बन्धको कुराहरू छ न त कुनै के गर्नुभयो भने उहाँले निष्कलङ प्रेम गर्नुभयो सबै जात जानालाई माया गर्नुभयो र के गर्नुभयो भन्दा उहाँले चाहिँ सबै दृष्टिविहीन भएको अशक्त भएको अपाङ्गता भएको त्यस्ता व्यक्तिहरूलाई अशक्त भएको व्यक्तिहरूलाई दृष्टिविहीन भएको व्यक्तिहरूलाई निको पार्यो रोगीहरूलाई निको पार्नुभयो अनि झ्यालखानमा भएकाहरूलाई होइन विभिन्न ठाउँमा भएका जुन खान नपाएर लुगा नलगाइराखेकोहरूलाई उहाँले प्रेम गर्नुभयो अनि त्यस्ता व्यक्तिलाई प्रेम गर्दाखेरि अरू जो चाहिँ उहाँलाई गरेको कारणले उहाँलाई राजासम्म चाहिँ एउटा तुलना गरेको कारण राजाले सुद्धा डाहा गरेको कुराहरू छ तर परमेश्वरले उहाँलाई जसले जसले उहाँलाई घृणा गर्यो येशूले तर त्यसको ठिक विपरीत गर्नुभयो त्यसकारण भन्दछ बाइबलले पनि भन्दछ र उहाँ चाहिँ मासु र रगतको लागि शरीरको लागि त लडाइँ गर्न आएको होइन आत्मिक तौरको लागि र तिमी नै होइनौ यहाँ यहुदीहरूको राजा भई जन्मिने भनेर शासकहरूले हेरोद राजा लगायत रोमी शासकको अरू धेरैले बताइराख्दा पनि उहाँले के भन्नुभयो तपाईँ आफै भन्नुहुन्छ यस्तो उहाँको प्रश्नको जवाब कसैले दिएर पनि दिनु नसक्ने त्यस्तो प्रकारको थियो त्यसकारण यो एउटा क्रिस्चियनहरूको चाड होइन यो चाहिँ क्रिस्चियनहरूको एउटा येशु ख्रिस्टको शक्तिको रूपमा अनि येशु ख्रिस्टले गर्नुभएको आश्चर्य कामको रूपमा संसारमा हामी जस्तो पाप उठाइ लाने थुमा उहाँ मात्रै हुनुभएको कारण क्रिस्चियनहरूले एउटा उ गर्ने एउटा फकटियाको जमात फकटियामा त्यो समय बिताउने होइन आखिरी यो संसारमा को चाहिँ सधैँकोसँग स्थिर रहन सक्छ को जीवितै रहन सक्छ एक दिन जाने हो जानुभन्दा अगाडि त सबैलाई थाहा छ कि हाम्रो हजुरबा पुस्तादेखि आज स्वर्ग र नरक त पाप गरिस् त नरक जान्छस् भनेर भन्ने त चलन छ नि त होइन हो स्वर्ग र नरक जानको लागि तयार हुनुको लागि त्यो कुराहरूलाई जुन कुरा छ बाइबलमा पनि अरू धर्मशास्त्रमा पनि छ त्यसकारण हामी चाहिँ त्यही स्वर्गीय स्थानको लागिको यो संसारकै आत्मिक शरीर यो सांसारिक शरीरको लागि होइन स्वर्गीय स्थानको लागि बाँचुन्जेल सही काम गरौँ असल गरौँ भनेर भन्दछ त्यस कुनै क्रिस्चियनले कुनै कतै एक दुईवटा कोही अरूको लैले लागेर ए यसो पनि यस्तै संसारको अरू पनि यस्तै भन्ने होला तर जो आत्मिक तौरलाई राम्रोसँगले क्रिस्चियन हुनुहुन्छ कसैले दोषारोपण गर्दैन र उनीहरूले चाहिँ एउटा आत्मिक तौरको इसाई जीवन क्रिस्चियन जीवन एउटा ख्रिस्ट जस्तै जीवन जिएको हुन्छ त्यसकारण त्यस्ता व्यक्तिहरूको सशक्तिकरण र त्यस्ता व्यक्तिहरूको जुन काम चाहिँ अब इस्टर र्याली एकदमै पावरफुल हुँदैछ त्यहाँनिर सबैजना सहभागी हुनुहुन्छ हुनसक्छ सबै क्रिस्चियन त आउनुहुन्न तर पनि थोरै थोरै एक घरको एक एकजना आउँदा नि टुडी खेल सबै भनिन्छ त्यसकारण एकदमै ठाउँ ठाउँमा विभिन्न ठाउँमा यस्तो काम गरिरहेको छ राम्रो छ जो होस् प्रभुको लागि गरेको कुरा हो यो कुनै चाड होइन बाइबल आधारित हो हजुर जस्तो क्याथोलिकहरूले मनाउने क्रिसमस र प्रोटेस्टेन्टहरूले मनाउने क्रिसमस लगायत इस्टरमा त फरक छ नि होइन अब यो किनभने कतिजना हिन्दूहरू बुद्धिस्टहरू कन्फ्युज छन् के क्याथोलिकहरूले अर्को तरिकाले मनाएर आएको हुन्छ अनि फेरि टिभीहरूमा हेर्दाखेरि अर्को तरिकाले गरिरहेका हुन्छन् होइन अन्डाहरू विभिन्न प्रकारको ती लिएर चाहिँ मानिसहरूले गरिरहेको हुन्छ अलिक बताइदिनु यो अन्डाको कन्सेप्ट कसरी आयो के हो यो खराएको कन्सेप्ट कसरी आयो यो सम्बन्धी चाहिँ के हो के भन्नुहुन्छ भने जब कि अन्डा या खरायो या कुनै पनि चिज बाइबलमा यसो गर भनेर येशूले या परमेश्वर पिताले या परमेश्वरले या बाइबल आधारित कुराहरू कुनै छैन भने त्यसलाई चाहिँ बाइबलले भन्दछ झुटा त्यसकारण जेले ल्यायो तपाईँले चाहिँ यही गर्नुभयो तपाईँ त खत्तम म भन्दिनँ तर बाइबल विपरीत यदि पेन्टिकोस्टल या जति पनि
छन् इसाईहरू संसारैभरि छन् विश्वभरि हुनुहुन्छ उहाँ बाइबल विपरीत हुनुहुन्छ भने त्यो चाहिँ आज्ञाकारी भएन अब एउटा अन्डाकै रूपमा एउटा खराएकै रूपमा अथवा केहीकै रूपमा म भनौँ भने त्यो त्यो समूहलाई एउटा दोषे जस्तो हुन्छ तर म यति चाहिँ भन्छु कि बाइबल विपरीत परमेश्वरको वचन विपरीत र जुन ख्रीष्टको वचन विपरीत काम गर्दछ भने त्यो चाहिँ झुटा हो हुन त इस्टरलाई पनि कहाँ देखाएको छ भने छ के हाम्रो नेपालमै भएको हो त हाम्रो या अरू देशमा भएको हो त भन्छ अनि इस्टर गर्नुपर्ने के यो चाड भन्दछ अनि जुन येशु ख्रीष्टको जन्मोत्सवलाई पनि चाड भन्दछ यो विविध कुराहरू छन् तर पनि यो चाहिँ चाडको रूपमा नलिएर यो चाहिँ एउटा परमेश्वरले दिनुभएको एउटा शक्तिको रूपमा परमेश्वरले गर्नुभएको एउटा एकपछि अर्को कुरा पुरा भएको रूपमा र सृष्टिले पनि एउटा मानिसले मात्र जस्तै प्रभु येशु ख्रीष्ट जन्मनुभन्दा अगाडि चाहिँ जुन अहिले पनि समय आउँछ नि जुन क्रिसमसको सिजन समय आउँछ नि त्यो बेला के हुन्छ लालुपातेहरू होइन पुरा झपक्क भएको हुन्छ त्यहाँ हराभरा भइरहेको हुन्छ अनि यस्तो प्रकारको अहिले पनि एउटा सृष्टिले दिन्छ क्या त्यो समय त्यस उदिराखेको छ त्यो बेला पनि प्रभु येशु ख्रीष्ट जन्मिएको समयमा पनि र अहिले पनि जुन भइरहेको कुराहरू चाहिँ मिलेको कारण अब बाइबलले पहिलादेखि नै के भनेको थियो भने पृथ्वी गोलो छ भन्दैछ तर संसारको मानिसहरूले अध्ययन गर्दा के थियो चेप्टो छ पृथ्वी भन्थ्यो तर अन्तमा के हुनुभयो अन्तमा राम्रोसँग गर्दै गयो त बाइबलले बोलेकै कुरा के भयो गोलो पृथ्वी छ भनेर त्यसकारण हरेक कुरा बाइबलले गरेको कुरा अक्षर एक एक अक्षर अघि नै भनेपछि पुरा भएकै कारण मानिसहरूले धेरै तृषणा गर्ने तृषित हुने र यो शक्तिको कुरामा यो आश्चर्य कर्मको कुरामा यो अचम्मको कुरामा र यो हुनुभन्दा अगाडिको कुरामा लाई चाहिँ पुरा हुँदै गएको कारण के गर्छन् विश्वास गरेका छन् त्यसकारण हामी पनि इसाईहरू जो जति सबै हुनुहुन्छ सबैले विश्वास गरिराखेका छौँ र असल कुरा हो र सबैलाई म भन्दछु असल तरिकाले सबै परमेश्वरको जन पास्टर एल्डर डिकन र सबै अग्रजहरू हुनुहुन्छ र आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ हाम्रो मण्डलीमा विश्वासीहरूलाई सही तरिकाले इस्टर प्रभु येशु ख्रीष्टको जन्मोत्सव मनाउने तरिकाहरू सही तरिकाले अझै आफूले सिकेर म त भन्छु ए बाइबल कहाँ सिक्नुपर्छ जे छ त्यही भन्नु तर सिक्नु पर्दछ सिकेर अनि आफ्नो मण्डलीको एउटा विश्वासीहरूलाई सिकाउनु भयो भने अवश्य पनि यस्तो प्रश्नहरू आउँदैन नत्र घरि नघरि इसाईहरू विश्वासीहरू क्रिस्चियनहरूबाट नै के हुनसक्छ तलमाथि पर्न शङ्का गर्न थालिहाल्छ अनि हुन त जुन प्रभु येशु ख्रीष्टलाई 12 चेलामध्ये एकजना त यहुदा इस्करियोत पुरा शङ्का गरेकै कारण अवस्था त्यस्तो भयो त्यसकारण हामी पनि कहीँ कतै त्यस्तो प्रभुको बारेमा यदि इसाई भएर पनि शङ्कामा छौँ भने चाहिँ स्पष्ट हुन जरुरत छ भन्दछु हजुर भन्न खोजेको हजुरले चाहिँ त्यो विधि र प्रक्रिया चाहिँ गलत पनि हुनसक्छ भन्नु खोज्नु होइन तर हामीले याद गर्नुपर्छ यो गलत हो हामीले चाहिँ त्यो विधि र प्रक्रियाभन्दा माथि गएर चाहिँ केवल ख्रीष्ट येशूको पुनरुत्थानलाई उहाँको जन्मदिनलाई र उहाँको मृत्युलाई याद गर्नुपर्छ सम्झना गर्नुपर्छ भन्नुभयो हजुर एकदमै आखिर के भन्न चाहनुहुन्छ तपाईँ हजुर आखिरमा के भन्न चाहनुहुन्छ अन्तिममा म सबैजनालाई विशेष गरी फेरि पनि जय मसीह नमस्ते भन्न चाहन्छु र विशेष चाहिँ नजिकिँदै गरेको जुन इस्टर छ र प्रभु येशु ख्रीष्टको पुनरुत्थानमा तपाईँहरू पुनः उपस्थित हुनुहोला ताकि सबैजना भ्याउनुहुन्न भने दुईजना एक एकजना आउनु भए पनि हुन्छ तर यो समयमा चाहिँ किन हो भन्दाखेरि एकले अर्कालाई सहयोग गर्ने एकले अर्कालाई एउटा प्रभुको प्रभुले हाम्रो निम्ति जीवन दिनुभयो भने हामीले पनि उहाँको निम्ति के नै दिन सक्छौँ र एउटा उत्सव खुसी एउटा बाँडचुर गर्ने उहाँ हाम्रो निम्ति उहाँ फेरि बौरी हुनुभयो यदि मरेको मरेकै हुनुभएको भए म पनि प्रभु भन्दिनँ थिएँ तर उहाँ बौरी उठ्नु भएको कारण र बौरी मात्रै उठ्नु भएन बाइबलमा लेखिएको छ फेरि पनि उहाँ आउनुहुनेछ भनेर भनेको छ उहाँ आउनुहुँदा चाहिँ फेरि संसारको कोही पनि बाँकी रहँदैन सबै पृथ्वी उलट पुलट सबै जानेछ तर स्वर्ग र नरकको लागि चाहिँ हामी
तयारी भइरहेका हुन्छौँ। त्यसकारण हामी चाहिँ स्वर्गीय स्थानमा योग्यको हुनका लागि चाहिँ परमेश्वरको वचनलाई पालन गर्नुपर्दछ र सबै हाम्रो इसाई मात्र होइन आफ्नो आफ्नो आस्थामा रहेको व्यक्तिहरू पनि हामी इसाईहरू क्रिस्चियनहरू देखेर तितर बितर अथवा बेचेन नहुनु होला, ताकि हामी शान्तिपूर्ण र्याली हो। हामीले कुनै कसैलाई दबाब दिनको लागि कसैलाई देखाउनको लागि होइन, तर बाइबलमा भएको वचनलाई पालन गर्नको लागि चाहिँ हामी गर्दछौँ। र त्यसकारण हामी शान्तिपूर्ण र्याली हाम्रो भइरहेको छ र सबै विभिन्न जिल्लाबाट विभिन्न ठाउँबाट काठमाडौँ बालीबाट लगायत विभिन्न ठाउँबाट जम्मा हुँदै हुनुहुन्छ अनि एकदमै तपाईँहरूको एकदम आफ्नो सुस्वास्थ्य र आफ्नोलाई राम्रो यात्रा गरेर आफ्नो मण्डलीलाई राम्रोसँग डोडाएर ल्याउनुहुन्छ भन्ने कुरा हामी विश्वास र आशा गर्दछौँ। र अन्तमा विशेष गरी जति पनि पास्टर एल्डर डिकन र अभिषिक्त जनहरू हुनुहुन्छ आदरणीय व्यक्तित्व हुनुहुन्छ उहाँहरू सबैलाई यो जुन स्टरमा तपाईँहरू तयारी गरिराख्नु भएको छ खुसी लागेको छ र सबैलाई पनि म देश विदेशमा रहनुभएको सबैलाई पनि म एउटा कलाकार भएको हैसियतले तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। हस् जय मसीह नमस्ते। हस् एकदम धन्यवाद हजुरको बहुमूल्य समयको लागि। हस्